नमस्ते सम्पूर्ण मित्रहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै युट्युब च्यानल एनबी थापा मार्फत सधैँ म आज पनि उपस्थित भइसकेको छु र शेयर मार्केट सँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरु प्रस्कने क्रममा आज फेरि मैले नेप्से एनालाइसिस सधैँ लिएर आइसकेको छु। नेप्से तथा सेक्टर एनालाइसिसले के भन्छ भनेर हामी सरसर्ती अध्ययन गर्ने छौ र तपाईहरुलाई मैले जानकारी गराउने छु। र समग्रमा आजको मार्केटको कुरा गर्नुपर्दा मार्केटमा हामी के भइरहेको छ त भनेर सरसर्ती हेर्छौँ भने मार्केट चाहिँ देख्न सक्नुहुन्छ मार्केट 16.97 अङ्कले घटेको पाउन सक्छौँ। एउटा घट्नु भनेको प्यानिक नै भएका छौँ भन्नुपर्छौँ हामी, तर पनि के एउटा अर्थमा हामी एउटा चित्त बुझाउने बाटोहरू पनि खोज्दै जानुपर्छ र त्यो बाटोहरू खोज्दै जाने क्रममा जस्तो हिजो चाहिँ मार्केटमा 3 सेक्टरहरू माथि गएका थिए भने आज 2 सेक्टरहरू चाहिँ पोजिटिभ भएका छन्। यो अर्थमा पनि सेक्टर वाइज चाहिँ नेप्से चाहिँ मास्तिर जाँदैछ कि भन्ने सङ्केत पनि गरेको पाउँछौँ। हिजो ब्याङ्किङ सेक्टर र नन लाइफ सेक्टर साथै हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरहरू चाहिँ माथि गएको पाउँथ्यौँ भने आज माइक्रो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ केही अङ्कले माथि गएको हामी पाउन सक्छौँ। यो आधारमा समग्र नेप्सेमा गिरावट आए पनि अब नेप्सेमा एउटा करेक्सन कायम नै भए पनि नेप्से साइडवेजमै बसे पनि मार्केटले एउटा असार मसान्त मौद्रिक नीति अथवा फोर्थ क्वार्टरको रिपोर्ट कुदेको हो कि भन्ने एउटा अनुमानका साथ हामी भनिरहेका छौँ कि मार्केट एउटा करेक्सन हो। यो करेक्सनमा केही समय पछाडि करेक्सन सकिन्छ, यो मार्केट चाहिँ बियरिस मार्केट होइन भनेर हामी बारम्बार भनिरहेका छौँ। र यसै गरी आजको मैले नेप्से एनालाइसिसमा मैले चार्टमा गएर यदि एनालाइसिस गर्नु पऱ्यो भने के देखिन्छ भन्ने बारेमा म सरस्वती चर्चा गर्नेछु। त्योभन्दा पहिला मेरो युट्युब च्यानल एनबी थापालाई सब्सक्राइब गर्न बिर्सिनु होला। सब्सक्राइबको मद्दतले आगामी दिनमा आउने भिडियोहरू पनि तपाईँहरूलाई नोटिफिकेसन मार्फत उपलब्ध गराउन मद्दत गर्दछ। साथै मेरो फेसबुक पेज एनबी थापामा आएर पनि मलाई लाइक गरिदिनु होला भन्न चाहन्छु। साथै मलाई पर्सनली केही मेसेज गर्नुपर्छ भने तपाईँहरूले यहाँ पनि आएर गर्न सक्नुहुन्छ। र अब म नेप्सेको चार्टतिर लाँदैछु। नेप्सेको चार्टमा के देख्न सकिन्छ त भनेर हामी सरस्वती चर्चा गरौँ। आज नेप्से चाहिँ लगभग 16.97 अङ्कले गिरावट आएको छ। लगभग कारोबार रकम चाहिँ हिजोको भन्दा थोरै बढेको पाउन सक्छौँ। 4.58 अर्ब आसपासमा कारोबार भएको पाउन सक्छौँ। 4.58 अर्ब कारोबार र यसैको आधारमा यदि हामी भन्छौँ भने यहाँ देख्न सक्नुहुन्छ मैले 2-3 लाइन कोरेको छु। यो लाइन कोरेको देख्दा धेरैले भन्नुहुन्छ जति घट्छ त्यति तल लाइन कोर्छ भनेर भन्नुहुन्छ, त्यस्तो होइन। यो एउटा लाइन भनेको हामीले सधैँ नै यो एउटा लाइन देखेको छौँ। 2734-35 आसपासमा क्लोजिङ प्राइसको लाइन हो यो हाइटको क्लोजिङ प्राइस। त्यस्तै अर्को भनेको यो 2760 आसपासको भनेको यो ओपनिङ हाइटको त्यो दिनको प्राइस हो, त्यो दिनको इन्डेक्स हो। त्यो आधारमा हामी भन्न सक्छौँ नेप्सेको एउटा फल भयो भने यो अवस्थासम्म आउन सक्ने सम्भावना छ भनेर हामीले बारम्बार भनिरहेको पाएका छौँ। त्यसै गरेर तपाईँले यो हरियो लाइन यदि पाउनुहुन्छ भने हरियो लाइनको कुरा गर्नुहुन्छ भने यो चाहिँ अस्ति जुन 30 दिनमा चाहिँ एउटा स्याडो बनेको थियो, भनेको यो लोसम्म आएको थियो। 2778 जुन लो थियो त्यो लो बनाएको थियो भने यदि त्यस पछाडिका दिनहरूको कुरा गर्नुभयो भने लगभग 5 क्यान्डलहरू चाहिँ लगभग यही हाइटभन्दा यही लोभन्दा चाहिँ माथि नै बनिरहेको अवस्था छ। मार्केट चाहिँ साइडवेजमा छ भनेर हामी यो अवस्थामा भन्न सक्छौँ। सबै कुरा मिलेको छ, मार्केट चाहिँ अब साइडवेज भएको, एउटा असार मसान्तको कुरा अथवा तपाईँको मौद्रिक नीतिको कुरा अथवा अस्तिको सेभनको 51 कम्पनीको लिस्टको कुरा, त्यसपछि ब्याङ्कको कुराहरू, ब्याङ्कले निकालेको नोटिसका कुराहरू, सबै कुराहरू मिलिएको छ। साथै फोर्थ क्वार्टर रिपोर्ट पनि आउँदै गरेको कारणले गर्दा अहिलेको अवस्थामा मार्केट अलिकति सुस्त हुनु चाहिँ स्वाभाविकै हो जस्तो लागेको हामी पाउँछौँ। समग्रमा नेप्सेलाई यदि हेर्छौँ भने नेप्सेको चाहिँ हामी समग्रमा यो एउटा सपोर्ट लेभल लगभग 2778-2779 लेभल चाहिँ अर्को लो बनाएको लेभल हो, त्यो लेभललाई पनि हामी सपोर्ट माग्न सक्छौँ आजको दिनमा। त्यसै गरी यो ट्रेन लाइनको कुरा गर्नुहुन्छ भने ट्रेन लाइन सपोर्ट पनि हामीले पाएका छौँ। यो ट्रेन लाइन चाहिँ लगभग मैले मार्च 16 खिचेको ट्रेन लाइनलाई यदि आधार मान्नुहुन्छ भने त्यो ट्रेन लाइनलाई ब्रेक गर्न सकेको छैन। यहाँ एउटा सपोर्ट पनि यसले दिएको पाएका छौँ। यो सपोर्ट यहाँ पनि आएको थियो,
एउटा सपोर्ट यहाँ पाएको थियो भने अब यो लेभलमा पनि सपोर्ट आउन सक्ने, त्यो सपोर्ट भनेको लगभग यही 2779-80 को लेभलतिरै हुने सम्भावना हामी देखिरहेको पाउन सक्छौँ। यसरी समग्रमा हामीले मार्केटलाई हेर्छौँ भने मार्केट चाहिँ एउटा सपोर्ट लेभलमा बसिरहेको, त्यहाँ ठुलो फल नभएको हामी बुझ्न सक्छौँ, कारोबार रकम पनि थोरै भएको कारणले। तपाईँहरूलाई मैले भन्नैपर्ने हुन्छ, यदि तपाईँहरू मसँग जोडिएर ट्रेडिङ गर्न चाहनुहुन्छ अथवा मेरो टिप्सहरू फलो गरेर ट्रेडिङ गर्न चाहनुहुन्छ, साथै मेरो पर्सनल गाइडेन्समा रहेर ट्रेडिङ गर्न चाहनुहुन्छ भने तपाईँले मेरो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। त्यसको लागि मैले भिडियोको डिस्क्रिप्सन बक्समा मेरो वाट्सएप, इमो, भाइबर नम्बर राखिदिएको छु, त्यो नम्बरमा आएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अर्को कुरा भन्छु, धेरैले भन्छन् नेप्से बियरिस ट्रेन्डमा गइसके कि भनेर। नेप्सेले बियरिस ट्रेन्डमा गएको छैन भन्ने कुराहरू दुई तिनवटा आधार, एउटा आधार भनेको हामीले भनि नै हाल्यौँ, यो एउटा अघिल्लो लो थियो, यो लोलाई अघिल्लो हाई थियो, हायर हाई, यो हायर हाईलाई ब्रेक गरेको छैन, एउटा कुरा चाहिँ यसमा हामी ढुक्क हुनुपर्छ। यो हायर हाई जुन छ यो हायर हाईलाई ब्रेक गरेको छैन। त्यसै गरी हामीले अर्को कुरा देखाउने गरेको छौँ, मुभिङ एभरेजलाई यदि हेर्छौँ भने मुभिङ एभरेजबाट चाहिँ हामीले यहाँ देख्न सक्छौँ 200 दिनको मुभिङ एभरेज, जसलाई चाहिँ हामीले बुल र बियरको एउटा सिग्नल पनि मान्न सक्छौँ। यसरी हेर्दाखेरि 200 दिनको मुभिङ एभरेजभन्दा माथि नै रहेको अवस्थामा मार्केट चाहिँ बियरिस ट्रेन्डमा गएको छैन भनेर हामी भन्न सक्छौँ। त्यो आधारमा चाहिँ हामी मार्केटमा अझ पनि बुलिस ट्रेन्डमै छ, अथवा यो हाइटलाई ब्रेक गरेको छैन, जुन एउटा यो हाइटलाई पनि सपोर्ट हुन्छ, सपोर्ट मान्न सकिन्छ, किन भन्दा यो हाइट बनाएर त्यहाँबाट तल आएको थियो, त्यस पछाडि यसलाई चाहिँ एउटा सपोर्ट मान्न सकिन्छ। यो आधारमा पनि नेप्से अहिलेसम्मलाई बियरिस ट्रेन्डमा छैन भनेर म भन्न चाहन्छु। त्यसै अब सेक्टर वाइज यदि हेर्छौँ भने के देखिन्छ त भन्ने बारेमा, मैले सेक्टर वाइजमा चाहिँ समग्रमा मैले अघि नै देखाइहालेँ। सेक्टर वाइजमा हेर्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ कुन कुन सेक्टर बढेको छ भनेर यहाँ देखाउन सकिन्छ। जस्तो ब्याङ्किङ सेक्टरमा अलिकति गिरावट आएको पाइएको छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर र माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ अलिकति केही भए पनि राहत दिएको हामी पाउन सक्छौँ। हिजो नन लाइफ इन्सुरेन्स, ब्याङ्किङ सेक्टर र म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सनको जुन सेक्टर थियो त्यस सेक्टरमा अलिकति ग्रिन सिग्नल देखिएको थियो, अथवा त्यो सेक्टरहरू बढेको पाइएको थियो भने आज चाहिँ दुईवटा सेक्टर बढेको पाइएको छ। समग्रमा सबैभन्दा धेरै फल चाहिँ हाइड्रो पावर सेक्टरमा भएको पाइन्छ भने त्यस पछाडि होटल एन्ड टुरिज्ममा र म्यानुफ्याक्चर एन्ड प्रोडक्सनमै आज भएको पाएका छौँ। यसरी समग्रमा दुईवटा सेक्टरहरू माथि गए पनि अरू सेक्टरहरू चाहिँ तलै आएको हामी बुझ्न सक्छौँ। यसरी नेप्सेलाई हामीले एनालाइसिस गर्दाखेरि र समग्रमा हामीले भन्दाखेरि हामीले अवश्य पनि मार्केटले एउटा असार मसान्तलाई वेट गरेकै हुनसक्छ। असार मसान्तको पनि अब 2-4 दिन मात्रै बाँकी भएको कारणले गर्दा र मार्केटमा मान्छेहरूले पैसा जो गर्ने कुराहरू चाहिँ गरिसकेको अवस्थामा मार्केट असार मसान्तभन्दा अगाडि नै फर्कन सक्ने सम्भावना पनि हुन्छ। किन भन्दा मार्केटमा ठुलो फल हुने सम्भावना अथवा ठुलो फल चाहिँ भइसकेको अवस्था छैन, किन भन्दा थोरै थोरै भोल्युमहरू पनि थोरै थोरै छ। यो अवस्थामा सानो करेक्सन अथवा सानो फलहरू भइरहेको अवस्थामा मार्केटमा सस्तोमा सेयर बेच्न चाहने मान्छेहरू चाहिँ कमी नै छ भन्छु, किन भन्दा जति प्यानिक हुनुपर्ने यो लेभलमा भइसक्नु भएको छ र अबको दिनमा चाहिँ प्यानिक भन्दा पनि वेट एन्ड वाचमा बसिरहेको हुनसक्ने सम्भावना हामीले देखेको छौँ र चार्टले पनि प्रष्ट देखाएको छ। यसरी तपाईँहरूलाई आज मैले नेप्से एनालाइसिसबाट समग्रमा के रहेछ त अवस्था भनेर बुझाउन चाहेँ र भरे फेरि म अर्को समसामयिक प्रस्तुति लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि हजुरहरूबाट छुट्टिने अनुमति चाहन्छु। हस्त नमस्ते।